हेलो रिया, मेरो नाम मोहन साथ तपाईँ किसिङ टाकर स्टोर। आज चाहिँ न्यू सामानहरू आएको छ, लगभग अहिलेसम्म नआएको सामानहरू पनि मैले अर्डर गरेको छु। रडहरू भयो, ब्रेडकास्टिङ रडहरू पनि आएको छ। त्यसपछि ट्याकल बक्सहरू जुन नयाँ छ त्यो पनि धेरै मैले मगाएको छु। अनि सिरामिक्स भयो, रेम्बो रड भयो, अनि सबभन्दा राम्रो रड चाहिँ मेजर क्राफ्टको इन्द्रा 9 फिटमा त्यो नि मैले मगाएको छु। आबु गार्सिया टुर्नामेन्ट अनि हन्टिङ ब्ल्याक दुइटा टिप हुन्छ त्यसको, त्यो पनि मगाएको छु। सिमानो एफएक्स 4000 योभन्दा अगाडिको लटमा मैले पाएको थिएन, अर्को डिलरसँग मैले भनेरै मगाइदिएछु है। त्यसपछि हुक बक्सहरू भयो, लिडर वायर भयो, जस्टनको लाइनहरू अर्कोमा छ, अनि स्पिनरहरू लगभग धेरै छन्। रड स्ट्यान्डहरू पनि सकियो गरेको थियो, धेरै टाइपमा मैले मगाइदिएछु रड स्ट्यान्ड पनि। अलार्महरू भयो, सफ्ट लुर भयो, पपअप अरूमा भयो, अनि क्लोजिङ लेन्थ सानो भएको, एकदम सानो 1 फिट जतिको भएको टेलिस्कोपिक रडहरू, अनि ब्रेडकास्टिङमा नि टेलिस्कोपिक रडहरू पनि मगाएको छु। किपिङ नेटहरू भयो, मास्कहरू भयो, सबै मैले अर्डर गरेको छु है। त्यो लिस्ट भयो, अब सामानहरू म खोल्छु सबै। अनि सकेसम्म चाहिँ यो भिडियो मैले एक दुई दिन ढिलो भयो नि अपलोड गर्छु, तर प्रोपर त्यसको पिडिएफ मैले लिङ्कमै सेयर गर्छ, भिडियोको तल नि डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिन्छु है। यो सामान भिडियो तपाईँले हेरिराख्नु भएको छ नि, कस्तो खालको सामान हो भिडियो हेर्नुहोस्, अनि त्यसको अरू इन्फर्मेसनहरू प्राइजहरू चाहिँ तपाईँले लिङ्कमै पाउनुहुन्छ है। पिडिएफ मैले सेयर गरिदिन्छु, अलमोस्ट नभए नि 100+ प्रडक्टहरू हुन्छ, सबै तपाईँले त्यसमै पाउनुहुन्छ है। हरेक छुट्टा छुट्टै गरेर मैले फोटो पठाउँदिनँ सबैलाई, त्यही पिडिएफ पठाइदिन्छु, मजाले स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ है। ल ढिलो नगरी सुरु गरौँ आजको यस भिडियो। ल सुरुमा चाहिँ मैले यो बक्स ओपन गरेँ। ल यो यहाँ छ है प्याकेज चाहिँ, भिडियोमा आएको छ कि नै थाहा भएन, प्याकेज चाहिँ यहाँ छ, यसमै छ है। 2 सेक्सन रडहरू चाहिँ सबै यसमै छ। ल सुरु गरिहालौँ। अनि यो पालो मैले रड कभरहरू एकदम के नपाउने अवस्थामै थियो, त्यो पनि मैले मगाइदिएछु। यसमा हार्ड कभर केज रहेछ। ल एकदम नयाँ प्रडक्टहरू आएको छ, यो चाहिँ रड कभर हो है, रड कभर प्लास्टिकमै हो। एउटा चाहिँ म ओपन गरेर देखाइदिन्छु। यस्तो खालको हुन्छ यो चाहिँ। अब यसलाई कसरी युज गर्ने हो भने चाहिँ प्रपर एउटा भिडियो नै बनाइदिन्छु। यो कस्तो हुन्छ भने चाहिँ यहाँ बिचमा रड राख्ने हो, तर यो लगभग तपाईँको कति फिटलाई हुन्छ भने रोक्नु है। यसमा साइजहरू के कस्तो छ सबै पिडिएफमै अभाइलेबल हुन्छ। 4 फिट भनेपछि यसमा 8 फिटको रड जान्छ है, त्योभन्दा ठुलो जाँदैन, 8 फिटसम्मको रड जान्छ। यो चाहिँ कसरी युज गर्ने हो भने यस्तो पुरै फ्ल्याट छ यस्तो, अनि यसमा बिचमा रड राखेर अनि यसरी फोल्ड गरेर चाहिँ चेन लगाइदिने हो। यो सबै यसको चेन कतापट्टि छ, यतापट्टि रहेछ। डिलरले यसको भिडियो त पठाउनु भएको थियो, मसँग त्यसमा छ भने चाहिँ मैले तपाईँलाई यसमै हालिदिन्छु है। ल यसरी हुन्छ है, प्रपर क्वालिटी नि एकदम राम्रो छ। यो चाहिँ चेन छ, यस्तो चेन हुन्छ, दुईतिरबाट चेन छ है। अब खोल्नेलाई चाहिँ यसरी ओपन गर्ने हो, यसमा नभए पनि दुईवटा रडसम्म जान्छ, 2 सेक्सन रड यस्तो हुन्छ। क्यारी गर्नलाई भयो, यो चाहिँ एकदम सजिलो भयो है, रडहरू लिएर जानलाई क्यारी गर्नलाई यसरी नै दिएछ। यहाँ डिजाइन छ थोरै, चेनको क्वालिटी पनि राम्रो छ, दुइटा चेन छ यताबाट नि उताबाट पनि, एउटा चेन बिग्रियो नि अर्को चेन युज गर्न सक्नुहुन्छ। ल यो भयो, कलर चाहिँ यसमा कलरहरू अरू पनि छन्, एउटा यो कलर भयो, यस्तो हुन्छ। अनि दुईतिरबाट चेन लगाएपछि चाहिँ अलि हार्डै छ है, यो चाहिँ रड राखेपछि मजाको हुन्छ। यो एउटा यो भयो, यसमा चाहिँ तपाईँको 4 फिट भनेपछि 8 फिटसम्मको रड जान्छ है मजाले। यो चाहिँ 4 फिटसम्मको छ भनेको, 8 फिट मजाले जान्छ, 9 फिटको पनि ट्राई गर्छु म, यसमा जान्छ भने चाहिँ।
सुरुको प्रडक्ट यो भयो, यसमा कलर अप्सन नि भन्नुहुन्छ, कलर अप्सन चाहिँ धेरै छैन, रेड अनि त्यही एउटा ब्राउन कलर छ क्या हो, त्यति नै हो। त्यसपछि अर्को हेरौँ, ल यो पनि रड ब्यागै हो है, रड ब्याग यो पनि, तर एकदम हार्ड छ है, यो चाहिँ हार्ड क्वालिटीमा छ। यसलाई क्यारी गर्नलाई ओ यहाँ यसरी क्यारी गर्न सक्नुहुन्छ, फिता हुन्छ अनि यसरी क्यारी गर्न पनि सक्नुहुन्छ। पहिला चेन ओपन गरौँ, यहाँ छ यो पनि सेम 8 फिटसम्मकै रड जानलाई हो, फिता चाहिँ भित्र छ है, यसमा धेरै रड जाँदैन है, एउटै जाने हो मात्र। ल यस्तो आ है, यस्तो छ हार्ड कभरमा है, यो चाहिँ रड ब्यागै हो यो पनि, अनि त्यसपछि यो फिता चाहिँ यसरी क्यारी गर्नलाई, यो फिता पनि दिएछ अनि यसरी पनि क्यारी गर्न सक्नुहुन्छ। ल यो भयो सोलिड हार्ड कभरमा भयो है, रड ब्याग भयो यो पनि, यस्तो पनि मगाइसकेँ अनि यस्तो पनि मगाइसकेँ। त्यसपछि कलर चाहिँ फरक फरक छ यसमा, ल यो पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ डबल छ सबै, यो हार्ड कभर है, यसरी पनि क्यारी गर्न सक्नुहुन्छ, ठुलोलाई यो दिएछ, लगभग त्यही 8 फिटसम्मलाई मजाले हुन्छ। यो सबै रड कभरहरू देखाइरहेको छु अहिले मैले, यो सबै त्यही हो। अलि हार्ड छ है, तर हेभी कति क्वालिटी कति वेटको छ सबै म वेट गरिदिन्छु। एउटा चाहिँ यो भयो, कलर चाहिँ यसमा 2 छ, अरू पनि कलर छ यसमा, यो सबै रड ब्यागहरू। यिनीहरू सबै त्यही हो, त्यसपछि रड आयो इन्द्राको, मेजर क्राफ्ट इन्द्रा, ल यो रड हेर्न सक्नुहुन्छ, यसमा चाहिँ फुजी गाइड हुन्छ, इन्द्राको ब्रान्डिङ मेजर क्राफ्ट, यसमा हुने भनेको फुजी गाइड हो। रड कभर पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ मेजर क्राफ्टको ब्रान्डिङ, जहाँ पनि हेर्न सक्नुहुन्छ है, पहिला यो ओपन गरिदिउँ, मेजर क्राफ्टको ब्रान्डिङ, तलपट्टि चाहिँ यस्तो ह्यान्डल छ, लङ ह्यान्डल छ, यो रिल सिट भयो। त्यसपछि यहाँ छ ब्रान्डिङ, अरू डिटेलहरू यहीँ छ, यसमा चाहिँ फुजीको गाइडलाई छ है, फुजीको गाइड छ, माथिको टिप पनि हेर्न सक्नुहुन्छ, यो सबै गाइडहरू भयो, यो टिप चाहिँ भयो, टिप पनि एकदम ठुलोमा, यो चाहिँ धेरै पिस आएको छैन है, अर्डर गरेको 10 पिससम्म 2-3 पिस मात्र छ भनेर हालिदिनु भएको थियो। कास्टिङ वेट चाहिँ 10-70 ग्रामसम्मको मात्र हो, 10-70 ग्रामसम्मको कास्ट गर्न सक्नुहुन्छ यो रडले चाहिँ, 9 फिटमा मेड इन भियतनाम। यो रड भयो, त्यसपछि त्यही हो, यो पनि त्यही हो, इन्द्राकै 9 फिटको रड हो, कास्टिङ वेट चाहिँ 10-70 ग्रामसम्मको छ, अनि यो पाइनियरको स्लेज ह्यामर,
यो धेरै पहिला रडहरु आउने गर्थ्यो, स्लेज ह्यामर, इम्पल्स, त्यसपछि आउन छोड्यो। यो हेभी रड हो है, यो हेभी छ, क्रोकोडाइल जस्तै रड छ, यो पनि सोलिडको हो। यो पाइनियरको ब्रान्डिङ हेर्न सक्नुहुन्छ, स्लेज ह्यामर, यो एकदम हेभी रड छ है। यसको मिडियम हेभी हो एक्सन चाहिँ, कास्टिङ वेट चाहिँ 40 देखि 80 ग्रामसम्मको, 9 केजीसम्मको चाहिँ होल्ड गर्छ भने चाहिँ मजाले, अनि यो गर्छ पनि है। यो माथिको यो हेर्न सक्नुहुन्छ, यो जोइनिङ पार्ट डिजाइन चाहिँ यहाँ बिचमा ग्याप छ, तलपट्टि फर्म छ, इभीए फर्म छ। यो रड चाहिँ नझुक्किनु होला है, यो रड चाहिँ अलि हेभी रड छ, 8 फिटको रड हो, यो 8 फिटमै आउँछ। मिडियम हेभी हो एक्सन चाहिँ, तर यो रड चाहिँ झुक्किँदै नझुक्किने होला, यो रड चाहिँ अलि हेभी रड छ, वेट गरेर चाहिँ लिनु होला है। यो लाइट वेट जस्तो रड चाहिँ होइन, क्रोकोडाइल जस्तो अलि हेभी रड छ यो चाहिँ, धेरैले अलि हेभी नै खोजिराख्नुहुन्छ। पाइनियरको स्लेज ह्यामर, पाइनियरको इम्पल्स स्लेज ह्यामर चाहिँ पहिला मैले सेल गर्ने गर्थेँ, त्यसपछि चाहिँ आएन, इम्पल्स पाएन, स्लेज ह्यामर चाहिँ लिएर आएँ। त्यसपछि युमिङ्गो, यो पनि न्यू रड आएको हो, यो चाहिँ 3 सेक्सन रड हो है, सानो सानो मजाले खेल्न सक्नुहुन्छ। हन्टिङ ब्ल्याक, ल यो रड हेर्न सक्नुहुन्छ, हन्टिङ ब्ल्याकको रड यो चाहिँ, यसको टिप चाहिँ दुइटा आएको हुन्छ है, एउटा चाहिँ तपाईँको मिडियम हेभी हुन्छ, एउटा चाहिँ तपाईँको मिडियम हेभी हुन्छ, एउटा चाहिँ अल्ट्रालाइट हुन्छ है, यो चाहिँ दुइटा हुन्छ यसमा चाहिँ, यो चाहिँ मिडियम हेभी भयो हो। यो हेर्नु यतिसम्मको बेन्ड हुन्छ, यो चाहिँ त्यत्रो हुँदैन है, यो चाहिँ त्यति हुँदैन, यसमा चाहिँ तपाईँले दुइटा टिप पाउनुहुन्छ है, मजाले दुइटा टिप पाउनुहुन्छ यसमा हन्टिङ ब्ल्याकमा। यसको साइज चाहिँ तपाईँको 8 फिटे रड हो, यो चाहिँ 8 फिटे रड हो, सिङ्गल गाइड हो है, यो चाहिँ यो सबै सिङ्गल गाइड हो, सिङ्गल गाइड हो यो चाहिँ। हन्टिङ ब्ल्याकको लोगो हेर्न सक्नुहुन्छ, तलपट्टिको डिजाइन पनि यस्तो छ ह्यान्डलको, सिङ्गल गाइड हो, दुइटा टिप पाउनुहुन्छ, एउटा चाहिँ मिडियम हेभी, एउटा चाहिँ अल्ट्रालाइट। यसमा 7 ग्राम एकदम सानो सानो तपाईँको स्पिनरहरू जुन पनि चलाउन सक्नुहुन्छ है, 3 सेक्सन रड भन्दा पनि 2 सेक्सन रडै हो, तर यसमा चाहिँ टिप चाहिँ दुइटा आएको हुन्छ, एउटा चाहिँ अल्ट्रालाइट खेल्नलाई, एउटा चाहिँ मिडियम हेभी खेल्नलाई। 8 फिटको रड हो हन्टिङ ब्ल्याकमा, यो पनि त्यही हो, यो सबै न्यू रडहरू हो, जस्तै मेजर क्राफ्टको भयो अनि हन्टिङ ब्ल्याक भयो, यो आबु गार्सिया टुर्नामेन्ट, आबु गार्सिया ब्रान्डको टुर्नामेन्ट, यो रड पनि हेरिहालौँ। सुरुमा ह्यान्डलबाट स्टार्ट गरौँ, आबु गार्सियाको ब्रान्डिङ हेर्न सक्नुहुन्छ, यो ह्यान्डल भयो तलपट्टिको, ह्यान्डल पनि लङ छ है, आबु गार्सिया टुर्नामेन्ट, अरू डिटेलहरू यहीँ छ। तपाईँको हेभी एक्सन हो यो चाहिँ, लाइन रेटिङ चाहिँ 17 देखि 40 LB सम्मको, कार्बन रड हो यो चाहिँ, अनि यसको अर्को टिप चाहिँ यो भयो, माथिको टिप पनि हेरिहालौँ। ल यो आबु गार्सिया ब्रान्डमा चाहिँ यो पनि फर्स्ट टाइम आएको रड हो, 8 फिटको रड हो यो चाहिँ, लाइन गर्थ्यो त्यही भएर फेरि सेटअप मिलाएर मैले बनाउँदैछु। आबु गार्सिया टुर्नामेन्ट यो देखाइसकेँ मैले,
यसमा साइज भनेको मसँग 7 र 8 फिट दुवै साइजमा अवेलेबल छ। अब गर्छ टुर्नामेन्ट है। अनि यो स्लेज ह्यामर नि देखाइसके, भिडियो सुरुबाट हेर्नु होला। पाइनियरको स्लेज ह्यामर, अनि त्यसपछि यो हन्टिङ ब्ल्याकमा नि 7 र 8 फिट। हन्टिङ ब्ल्याक भनेको दुईवटा टिप छ है यसमा चाहिँ, यो पनि भइहाल्यो। अनि त्यसपछि यो पनि हेरिहालौँ। यो चाहिँ सिमानोको कपी है, कपी रिलो, एकदम लाइट वेट छ यो चाहिँ। जस्तै क्रोकोडाइलमा हेभी पाउनुहुन्छ नि, यो लाइट वेट रड छ एकदम। तलपट्टि यो फर्मै हो, तर कक ह्यान्ड हेन्डलमा बनाएको छ, पुरै फर्म हो। यो चाहिँ सिमानोको कपी हो, है कपी रड हो। त्यति छ, डिजाइन चाहिँ यस्तो छ। यो चाहिँ 6 फिटको रड भयो, लाइट वेट नै छ यो रड चाहिँ। सानसानो पिसहरू चाहिँ यसमा टार्गेट गर्न सक्नुहुन्छ मजाले, 6 फिट साइज चाहिँ। अनि यसमा अरूहरू साइज पनि छ। यो चाहिँ रेम्बो रड भयो, माथिको टिप चाहिँ एकदम, यति टिप चाहिँ सोली टिप दिएछ है माथिको चाहिँ, गाइड भयो। यहाँबाट चाहिँ यति भाग चाहिँ खुकुलो छ, यो माथिको चाहिँ टिप चाहिँ सोलिड छ है। यो तिन भाग चाहिँ, यो भाग, यो भाग, यो भाग, यति भाग चाहिँ टिप सोलिड दिएछ। रेम्बो ब्रान्डमा यो चाहिँ, यताबाट हेर्नु ल, रेम्बो साइज चाहिँ 6 फिटको रड। यो चाहिँ रिल सिट पनि हेर्न सक्नुहुन्छ ल, 6 फिट रड भयो यो चाहिँ रेम्बोमा। माथिको टिप चाहिँ सोलिड दिएछ यसमा। अनि त्यसपछि यो सबै रेम्बो भयो, अनि यसमा 10 फिटको पनि रड छ एउटा, यो पनि हेरिहालौँ। यो चाहिँ 10 फिट रड भयो है, 10 फिटमा एकदम खुकुलो, एकदम हल्का छ है। हजुरलाई 10 फिटमा अलिकति सस्तो रड अनि हल्कामा चाहिन्छ नि यो लिँदा हुन्छ है, किनभने क्रोकोडाइलको 10 फिट लिनुहुन्छ भने एकदम हेभी हुन्छ। यो तपाईँको एकदम हल्का रड छ है, 10 फिटको रड चाहिँ, सिमानोको कपी नै रड हो यो चाहिँ। 10 फिट भए तापनि एकदम हल्का छ, कास्ट गर्न सक्नुहुन्छ यसले नै। अनि इनर जुन मैले देखाएको थिएँ, यो हन्टिङ ब्ल्याक, यो रेम्बो, यो आबु गार्सिया टुर्नामेन्ट, इनर सबै ब्रान्डेड हो। जुन ब्रान्डेड हो त्यो भनिहाल्छु, जुन कपी हो त्यो नि भनिदिन्छु मैले। यो चाहिँ एकदम सस्तोमा पाउनुहुन्छ यो रडहरू चाहिँ, यो इनरहरू चाहिँ। अनि त्यसपछि अरू कुन कुन छ हेर्दै जाउँ। छ फिटदेखि लिएर 10 फिटसम्मको साइज यसमा अभाइलेबल छ। यो सबै रेम्बो, आबु गार्सिया टुर्नामेन्ट, तिनीहरू नै रड छ यसमा चाहिँ।